हे गाइज, आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो केही दिन अगाडि चाहिँ हामीले एउटा बजेट पिसी बिल्ड गरेको थियौँ जसको भिडियो चाहिँ हाम्रो च्यानलमा आइसकेको छ। सो यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज गो चेक इट आउट। म यतैतिर त्यसलाई कतै लिङ्क गरिदिन्छु। एनिवेज यो पिसीमा चाहिँ हामीले Ryzen 5 3600 XT CPU अनि GTX 1650 ग्राफिक्स, 8GB ऱ्याम र 256GB को SATA SSD युज गरेका छौँ। सो पिसी बिल्ड भइसकेपछि चाहिँ वी थट कि यसलाई एउटा सिमिलरली प्राइस बजेट गेमिङ ल्यापटप सँग पनि कम्पेयर गरौँ न त, टु नो कुन चाहिँ बेटर भ्याल्यु फर मनी हुन जान्छ। सो फर दिस कम्पेरिजन हामीले चाहिँ एसरको नाइट्रो 5 लियो, जुन चाहिँ 2021 मा हाइएस्ट सेलिङ बजेट गेमिङ ल्यापटप पनि हो। यसलाई अहिले नेपालमा अराउन्ड 1,20,000 रुपियाँ जति पर्छ र यसको स्पेसिफिकेसन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो इन्टेलको कोर i5 11300H CPU, GTX 1650 ल्यापटप्स ग्राफिक्स कार्ड, 8GB अफ ऱ्याम र 512GB अफ SSD स्टोरेजसँग आउँछ। सो हाम्रो कम्पेरिजन सुरु गरौँ यिनीहरूको बेन्चमार्क्सबाट। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि सिनेबेन्च र ब्लेन्डर जस्तो सिन्थेटिक बेन्चमार्क्समा डेस्कटप इज वे बेटर देन द ल्यापटप। गिगबेन्च 5 मा भने ल्यापटपको सिङ्गल कोर स्कोर चाहिँ डेस्कटपसँग नेक टु नेक नै छ। हाउएभर मल्टी कोर र ओपन सिएल पोइन्ट्समा भने डेस्कटपको पर्फर्मेन्स अलिकति बेटर रहेको छ। त्यस्तै युनिजिन हेभनमा चाहिँ डेस्कटपको एभरेज FPS 89 छ भने ल्यापटपमा 60 FPS सम्म मात्रै सीमित छ। अब चाहिँ एक्चुअल गेमिङको कुरा गरौँ है त। काउन्टर स्ट्राइक जुन चाहिँ एउटा CPU इन्टेन्सिभ गेम हो, त्यसमा चाहिँ डेस्कटपको पर्फर्मेन्स निकै राम्रो र बेटर छ। मिडियम सेटिङ्समा डेस्कटपमा चाहिँ तपाईँले 294 to 300 FPS सम्मको गेम प्ले एक्सपिरियन्स गर्न पाउनुहुन्छ भने ल्यापटप एभरेजेस एट 135 to 140 FPS। स्टिल ल्यापटपको गेम प्ले पनि इन्जोयबल नै छ र यिनीहरूको एभरेज FPS को डिफ्रेन्स हेरिकन 1% लोसको बिचको मार्जिन त्यति धेरै चाहिँ छैन है। काउन्टर स्ट्राइक जस्तै भ्यालोरेन्ट पनि एउटा CPU हेभी गेममै पर्छ। सो एज एक्सपेक्टेड डेस्कटपको पर्फर्मेन्स चाहिँ बेटर छ। यहाँ मिडियम सेटिङमा हाम्रो यो कस्टम गेमिङ रिगले चाहिँ 160 to 170 FPS को गेम प्ले दिन्छ भने ल्यापटपबाट चाहिँ 80 to 85 FPS आउँछ र डेस्कटपको विनिङ मार्जिन 1% लोसमा पनि कायम नै छ। मुभिङ अन, हामीले यसमा साइबरपङ्क 2077 पनि खेल्यो जुन चाहिँ एकदमै ग्राफिक्स हङ्ग्री गेम हो। यो गेमको मिडियम सेटिङ्समा चाहिँ तपाईँले डेस्कटपबाट 35 to 40 FPS पाउन सक्नुहुन्छ भने ल्यापटपबाट चाहिँ 30 to 35 FPS पाउनुहुन्छ। यहाँ गेम प्ले त्यति स्मुथ चाहिँ थिएन, सो मैले लो ग्राफिक्स सेटिङमा पनि गेम खेलेर हेरेँ र रिजल्ट्स आर स्लाइटली बेटर। टिपिकली यस्तो GPU हेभी गेम्समा डेस्कटपले चाहिँ ओभर टाइम मच स्टेबल पर्फर्मेन्स दिन्छ ल्यापटपको कम्पेरिजनमा। हाम्रो केसमा चाहिँ आफ्टर अबाउट 30 मिनट्स अफ गेमिङ नाइट्रो 5 चाहिँ तातिन थालेको थियो र गेम प्लेमा फ्रेम डिप पनि भइरहेको थियो एभ्री नाउ एन्ड देन। अर्को GPU हेभी गेम जुन चाहिँ हामीले यी दुवै मसिन्समा खेल्यो इज कन्ट्रोल र यसमा चाहिँ GTX 1650 मोबाइल र डेस्कटप दुवैको पर्फर्मेन्स उस्तै नै भएको पायो हामीले। नाइट्रो 5 ले चाहिँ एभरेजमा 30 to 35 FPS दिन्छ मिडियम सेटिङमा, वाइल डेस्कटप इज स्लाइटली बेटर एट 40 to 45 FPS। ग्राफिक सेटिङ्सलाई लोमा राख्ने हो भने चाहिँ मार्जिन अझै सागुरो हुन्छ र यिनीहरूको 1% लोमा पनि धेरै डिफ्रेन्स छैन। त्यस्तै GTA 5 को कुरा गर्ने हो भने चाहिँ नर्मल ग्राफिक्समा डेस्कटपबाट 120 to 130 FPS को गेम प्ले आउँछ, वेयर एज नाइट्रो 5 ले चाहिँ 75 देखि 80 FPS दिन्छ। हाउएभर यो गेममा चाहिँ दुवै मसिन्सको 1% लोजमा भने सिग्निफिकेन्ट डिफ्रेन्स छ है। फर्दरमोर यो गेमिङ रिग र गेमिङ ल्यापटप दुवैले FIFA 22 मा 100+ FPS को गेम प्ले एक्सपिरियन्स दिन्छन्। स्टिल डेस्कटप चाहिँ 45 to 50 FPS बेटर छ ल्यापटप भन्दा मिडियम सेटिङ्समा चाहिँ। अझै स्मुदर गेम प्लेको लागि चाहिँ मैले ग्राफिक्सलाई लोमा सेट गरेँ र यहाँ पनि डेस्कटपको विनिङ मार्जिन धेरै छ। ओके, नेक्स्ट स्याडो अफ द टुम रेडरमा 1080p र लो प्रिसेटमा पनि डेस्कटपको नै पर्फर्मेन्स बेटर छ, तर स्लाइटली मात्रै। नाइट्रो 5 ले चाहिँ एभरेजमा 67 FPS दिन्छ वाइल डेस्कटप स्कोर्ड एन एभरेज अफ अराउन्ड 79 FPS। लास्ट बट नट द लिस्ट, हामीले यी दुवै डिभाइसेसमा चाहिँ PUBG पनि खेल्यो र यहाँ पनि ल्यापटपको स्कोर डेस्कटपको कम्पेरिजनमा थोरै नै छ। लोएस्ट सेटिङ्समा चाहिँ ल्यापटपबाट तपाईँले 75 to 80 FPS पाउनुहुन्छ भने डेस्कटपले चाहिँ 130 to 140 FPS डिलिभर गर्छ। लाइकवाइज मिडियम सेटिङ्समा नाइट्रो 5 बाट 55 to 60 FPS आउँछ वाइल गेमिङ PC इज बेटर एट 110 to 120 FPS। सो यो सबै गेम प्ले र बेन्चमार्क्सलाई मध्यनजर गर्ने भने चाहिँ इट्स नो वन्डर कि डेस्कटपको पर्फर्मेन्स चाहिँ सबै जसो टास्कहरूमा बेटर छ।
हाउएभर गेमिङ ल्यापटपको पर्फर्मेन्स पनि निराशाजनक भने चाहिँ थिएन र क्याजुअल गेमिङको लागि चाहिँ पावरफुल नै छ र अब आउने AMDको 6000 र इन्टेलको 12 जेन मोबाइल CPUsबाट चाहिँ आई एम होपिङ कि पर्फर्मेन्स डिफरेन्स मार्जिन अझै थोरै हुनेछ स्टिल एट दि एन्ड अफ द डे डेस्कटप लिने कि ल्यापटप लिने चाहिँ युजरकै प्रेफरेन्समा भर पर्छ यदि तपाईँहरूलाई चाहिँ वर्क अथवा कलेजमा लगिराख्नु पर्ने हुन्छ आफ्नो डिभाइस भने चाहिँ देयर इज नो अप्सन अदर देन अ ल्यापटप हाउएभर इफ यु डोन्ट ह्याभ टु गो मोबाइल देन मेरो रेकमेन्डेसनमा चाहिँ एउटा बजेट पिसी नै बिल्ड गर्दाखेरि बेटर हुन्छ एज यसले चाहिँ बेटर भ्याल्यु फर मनी दिन्छ सो गाइज आजको हाम्रो भिडियोको लागि चाहिँ यति नै तपाईँलाई यस्तै टेक भिडियोज हेर्नमा रुचि छ भने चाहिँ हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद